नमस्ते सबैजनालाई म अशोक काफ्लेको तर्फबाट तपाईँहरूलाई जानकारी गराएको थिएँ मैले दारीग्याङको तर्फबाट मेरो स्पेसली प्रोग्राम रहनेछ आधा घन्टाको प्रोग्राम साहित्यिक प्रोग्राम भन्न रुचाउँछु यसलाई मैले तपाईँहरूले जसमा तपाईँले गजल कविता मुक्तक साना साना कथाहरू कमेन्टमा अथवा लाइभकै कमेन्टमा अथवा म्यासेज गरेर पनि पठाउन सक्नुहुन्छ भनेर जानकारी गराएको थिएँ। हरेक मङ्गलबार राति 9 बजेदेखि 9:30 बजेसम्म आउने कार्यक्रम मैले चलाउँछु भनेर भनेको थिएँ। हेरौँ कस्तो हुन्छ सहभागिता तपाईँहरूको, त्यसरी नै अगाडि बढ्नेछु। अरूहरू ग्रुपमा त धेरैजनाले देख्नु पनि भयो होला, सुन्नु भयो होला होइन, लाइभ कस्तो चलिरहेको छ भनेर। अरूहरू ग्रुपमा पनि हुन्थेँ म, तर आज चाहिँ आजदेखि चाहिँ हरेक मङ्गलबार राति 9 बजेदेखि 9:30 बजेसम्म मेरो उपस्थिति रहनेछ, तपाईँहरूको सहभागिता रहनेछ, मेरो उपस्थिति मात्र है त। मैले पनि मेरा पनि केही गजलहरू कविताहरू मुक्तकहरू सुनाउँछु, साना साना कथाहरू छन् भने पनि पठाउन सक्नुहुन्छ। हरेक मङ्गलबार राति 9 बजेदेखि 9:30 बजेसम्म आउने गर्छ। कमेन्ट गर्न सक्नुहुन्छ आफूले लेखेका भावनाहरू, म त्यसलाई भाषण गरेर सुनाउनेछु है त। केही समय पछाडि एक्सेप्ट हुन्छ होला, एक्सेप्ट भइसके पछाडि चाहिँ त्यस पछाडि मैले कथा तपाईँहरूको रचना भाषण सुरु गर्नेछु। एक्सेप्ट सिस्टम भएको कारणले एकैपटकमा सुरु गर्न मिल्दैन, एक्सेप्ट भइसके पछाडि त्यस पछाडि मात्र सुरु हुन्छ रचना भाषण कार्यक्रम। हेरौँ कतिको सहभागिता रहन्छ, कतिजनाले पहिलोचोटि सुन्दै हुनुहुन्छ होला सायद होइन, कतिजनाले सुनि पनि सक्नुभयो होला आवाज, सुनेको आवाज होला होइन, ठिकै छ, जे जस्तो छ तपाईँहरूको साथ चाहन्छु। हेरौँ आज पहिलो एपिसोड छ रचना भाषणको, पहिलो एपिसोड दारीग्याङमा होइन, कस्तो सहभागिता रहन्छ तपाईँहरूको, त्यसै अनुसार नै अगाडि बढ्नेछौँ है त। अलि राम्रै सहभागिता राम्रै गजल कविताहरू आयो भने चाहिँ मेरो युट्युबमा पनि रहनेछ रचना भाषण पार्ट 1 दारीग्याङ भनेर, हेसट्याग दारीग्याङ भनेर हुनेछ, युट्युबमा पनि रहनेछ। प्लिज तपाईँहरू सहभागिता जनाउनुहोस् होइन, मिठा मिठा गजलहरू कविताहरू मुक्तकहरू पठाउनुहोस्, म त्यसलाई भाषण गरेर सुनाउनेछु। कस्तो लाग्छ प्रोग्राम भन्न पनि सक्नुहुन्छ, केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पनि दिन सक्नुहुन्छ, त्यसरी अगाडि बढ्नेछौँ। सहयात्रा कतिको रहन्छ त्यो हेर्न बाँकी नै छ, किन भन्दा म दारीग्याङमा पहिलोचोटि लाइभ आउँदैछु होइन, पहिलोचोटि नै भन्नुपर्छ, अझै त्यसैमाथि स्पेसली लाइभ प्रोग्राम फर्मल प्रोग्राम नै भनेर रुचाउँछु यसलाई, इन्फर्मल पनि छैन। 9 बजेदेखि 9:30 बजेसम्म हरेक मङ्गलबार बेलुकी 9 बजेदेखि 9:30 बजेसम्म आउने कार्यक्रम म जेनित अशोक काफलेसँग सुन्न सक्नुहुन्छ, तपाईँहरूको सहभागिता रहोस् त्यही चाहन्छु है त। अहिले यसै भएको छैन, यसै भइसके पछाडि म तपाईँहरूको रचनावाच तपाईँहरू सुन्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ लेखेका भावनाहरू, गजल कविता मुक्तकहरू जे जस्तो लेख्नुभएको छ साथ दिन सक्नुहुन्छ। एक्सेप्ट हुन्छ होला केही समयमा है त। यसै भइसके पछाडि चाहिँ प्रोग्राम सुरु गर्नेछु, अहिलेसम्म यस्तै भएको छैन, यस्तै हुन्छ होला सायद होइन, किन भन्दा दारीग्याङबाटै पनि मैले अप्रुभल लेखिसकेको थिएँ, सायद भयो भने चाहिँ त्यस पछाडि चाहिँ मैले रचना भाषण सुरु गर्नेछु दारीग्याङमा होइन, तपाईँहरूको सहभागिता रहन्छ भन्ने आश पनि गरेको छु। प्लिज पठाएर कसल कविता मुक्तकहरू पठाउन सक्नुहुन्छ, साथ दिन सक्नुहुन्छ, म त्यसलाई भाषण गरेर सुनाउनेछु है त। कुर्नु पर्दा चाहिँ अलिकति नरमाइलो लाग्छ होइन, तर पनि ठिकै छ, एडमिन अथवा मोडरेटर अनलाइन नभएको कारणले पनि हुनसक्छ, नदेखेको कारणले पनि हुनसक्छ, जे जस्तो अवस्थामा भए पनि केही समय पछाडि हुन्छ होला, भयो भने चाहिँ म प्रोग्राम सुरु गर्नेछु, त्यति चाहिँ म एकछिन कुर्नुपर्ने हुन्छ होइन।
थ्याङ्क यू पुरे तर पनि ठिकै छ अब चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु हरेक मङ्गलबार राति 9 बजेदेखि 9:30 बजेसम्म आउने प्रोग्राम रहन्छ यो अब रचना भाषण प्रोग्राम तपाईँहरूले सुन्न सक्नुहुन्छ त्यो पठाउन सक्नुहुन्छ म त्यसलाई भाषण गरेर सुनाउनेछु होइन कस्तो लाग्छ प्रोग्राम भन्न पनि सक्नुहुन्छ पहिलोचोटि हो होइन सहभागिता कतिको रहन्छ तपाईँहरूको सहभागिता कतिको रहन्छ त्यसै अनुसार अगाडि बढ्नेछु अहिलेसम्म चाहिँ आएको छैन आयो भने चाहिँ म अवश्य पनि भाषण गर्नेछु साथसाथै कस्तो हुन्छ प्रोग्राम त्यसै अनुसार नै हामी अगाडि बढ्नेछौँ पठाउन सक्नुहुन्छ आफूले लेखेका भावनाहरू गजल कविता मुक्तकहरू जे जस्तो लेख्नुभएको छ भने पठाउन सक्नुहुन्छ गजल कविता मुक्तक सानो सानो कथाहरू सानो सानो लेखहरू जे लेख्नुभएको छ म त्यसलाई भाषण गरेर सुनाउनेछु कमेन्टमा पठाउन सक्नुहुन्छ अथवा म्यासेजमा पनि पठाउन सक्नुहुन्छ अलिकति लामो छ भने चाहिँ कमेन्टमा पठाउनु भयो भने चाहिँ अझै सजिलो हुन्छ कमेन्ट पढ्दाखेरि याद हुन्छ होइन प्लिज कस्तो लाग्छ पनि भन्न सक्नुहुन्छ दारीग्याङमा पहिलो सुझाउँछु मैले यसलाई साहित्यिक अभियान स्वरूप मैले चलाएको छु सबैजनाको साथ सहयोगको अपेक्षा पनि गर्छु होइन कस्तो लाग्छ भन्न पनि सक्नुहुन्छ बढ्दै हुनुहुन्छ होला बिस्तारै आउँदै हुनुहुन्छ होला आफूले लेखेका भावनाहरू पठाउन सक्नुहुन्छ म त्यसलाई भाषण गरेर सुनाउनेछु है त त्यतिन्जेल चाहिँ म एउटा आफ्नो सुनाउँछु है तपाईँहरूको प्रोग्राम हो यो आफ्नो प्रोग्राम भनेर सम्झिए हुन्छ तपाईँहरूले जे जस्तो लेख्नुभएको छ पठाउन सक्नुहुन्छ साथ दिन सक्नुहुन्छ म त्यसलाई भाषण गरेर सुनाउनेछु सकेसम्म राम्रो गरी भाषण गर्न ट्राई गर्नेछु मैले पहिलो प्रोग्राम हो तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ साथसाथै साहित्यमा केही कलम चलाउनु भएको छ लेख्नुभएको छ भावनाहरू कसैका लागि लेख्नुभएको छ घर परिवारका लागि लेख्नुभएको छ देशभन्दा बाहिर हुनुहुन्छ देशलाई सम्झिरहनु भएको छ घरपरिवारलाई सम्झिरहनु भएको छ भने सम्झनाका शब्दहरू पनि बोक्न सक्नुहुन्छ सहभागिता रहोस् है त तपाईँहरूको पेसल ढकालजीले पठाउनु भएको छ म उहाँको भाषण गर्छु भयो अब घात नदेऊ मिठा मिठा बात नदेऊ म जे छु ठिकै छु रङ्गिन ती रात नदेऊ भयो अब घात नदेऊ मिठा मिठा बात नदेऊ म जे छु ठिकै छु रङ्गिन ती रात नदेऊ म जे छु ठिकै छु रङ्गिन ती रात नदेऊ मिठो है पेसल ढकालजी थ्याङ्क यू सो मच सकेसम्म एउटा मात्र है त प्रोग्राममा एउटा मात्र अन्त तपाईँहरूले अरू दिन पनि आउँछ मङ्गलबार आउँछ होइन अर्को पटक पनि सक्नुहुन्छ पठाउनको लागि रबिन बन्सराजीले पठाउनु भएको छ म उहाँको भाषण गर्छु सायद गजल हो जीवनभित्र अनौठो कहानी रहेछ जीवनभित्र अनौठो कहानी रहेछ कहानीभित्रभित्रै जवानी रहेछ जीवनभित्र अनौठो कहानी रहेछ बल्ल बल्ल फुलेर झुल्न नपाउँदै बल्ल बल्ल फुलेर झुल्न नपाउँदै काँडा बिचको फुल त्यो नारानी रहेछ जीवनभित्र अनौठो कहानी रहेछ छातीभरि भरि फुल्न त फुल्यो तर छातीभरि भरि फुल्न त फुल्यो तर पहाड किन रोज्यो बिरानी रहेछ जीवनभित्र अनौठो कहानी रहेछ बिहानी पख सूर्यको किरण सँगसँगै बिहानी पख सूर्यको किरण सँगसँगै फुल नै नपाई झर्ने जिन्दगानी रहेछ जीवनभित्र अनौठो कहानी रहेछ जिन्दगी यस्तै त हो भमराले छोडेपछि जिन्दगी यस्तै त हो भमराले छोडेपछि जहाँ फुल्यो त्यही माटो सिरानी रहेछ जीवनभित्र अनौठो कहानी रहेछ कहानीभित्रभित्रै जवानी रहेछ कहानीभित्रभित्रै जवानी रहेछ कति मिठो है रबिन भन्जराजी थ्याङ्क यू सो मच गजलका लागि लोकेश भट्टजीले पठाउनु भएको छ गजल भनेर पठाउनु भएको छ म उहाँको भाषण गर्छु है त धरो धर्म ढाँट्या होइन मसँग मात्र केवल प्यार थियो धरो धर्म ढाँट्या होइन मसँग मात्र केवल प्यार थियो अर्कोसँग रूप रङ धन सम्पत्ति अनि प्यार थियो धरो धर्म ढाँट्या होइन मसँग मात्र केवल प्यार थियो उसको माया निस्वार्थ हुन सक्ला थाहा भएन मलाई उसको माया निस्वार्थ हुन सक्ला थाहा भएन मलाई के कमी थियो मेरो माया पनि त कसम पार थियो धरो धर्म ढाँट्या होइन मसँग मात्र केवल प्यार थियो सानो तिमीले पो वास्ता गरिनौ मेरो कुन्नी खैकिन हो
सानु तिमीले पो वास्ता गरिनौ मेरो कुन्नी खै किनौ तिम्रा प्रत्येक तिम्रा लागि प्रत्येक यादमा मेरो न्यानो स्याहार थियो धरोधरमा ढाँट्या होइन मसँग मात्र केवल प्यार थियो खै तिमीले त मलाई यादहरू मानी जिउँदो राखेकी छौ या छैनौ खै तिमीले त मलाई यादहरू मानी जिउँदो राखेकी छौ या छैनौ कसम तिम्रा यादमा अर्पल त्यागेको निद्रा अनि आहार थियो धरोधरमा ढाँट्या होइन मसँग मात्र केवल प्यार थियो अब म के भनौ तिमीले त म मात्र मेरो गरिबी देख्यौ अब म के भनौ तिमीले त मात्र मेरो गरिबी देख्यौ तर त्यसमा लुकेको कैयौँ लाखौँ खुसीको बहार थियो धरोधरमा ढाँट्या होइन मसँग मात्र केवल प्यार थियो अर्कोसँग रूपरङ धन सम्पत्ति अनि प्यार थियो अर्कोसँग रूपरङ धन सम्पत्ति अनि प्यार थियो लोकेश भट्टजी थ्याङ्क यू सो मच गजलका लागि गुड इभिनिङ ब्रदर भन्नुहुन्छ सन्दीप भट्ट गुड इभिनिङ सयो यार ब्रो भन्नुहुन्छ रौशन भण्डारी थ्याङ्क यू सो मच सागर साकोटाजीले पठाउनु भएको छ म उहाँको भाषण गर्छु कस्तो लाग्दैछ प्रोग्राम भन्न पनि सक्नुहुन्छ पहिलो प्रोग्राम दारीग्याङमा होइन रचना भाषण #, तपाईँहरूले युट्युबमा पनि सुन्न चाहिँ सक्नुहुन्छ के हुँदैन है पर्मिसन लिनै पर्छ युट्युबमा राख्ने नराख्ने है सागर सापकोटाजीले पठाउनु भएको छ उहाँको भाषण गर्छु म एउटा आम मान्छे हिँड्दा हिँड्दै यो संसार निदै चलेको देख्छु हुने खानेको घरमा म सधैँ बत्ती बलेको देख्छु हुँदा खानेको घरमा दानाको रत्ती ढलेको देख्छु कहिले आगो नबल्ने त्यो चुलोको छेउमा निम्न लागेको मैनबत्ती बल्ल बल्ल बलेको देख्छु म एउटा आम मान्छे मिठो थियो है सयो सयो ब्रो भन्नुहुन्छ दिनेश बोहराजीले पठाउनु भएको छ जसले मेरो एक्सेप्ट गरिदिनु पनि भएको थियो थ्याङ्क यू सो मच तपाईँलाई हजारौँको भिडमा पनि एक्लै छु लाग्छ मेरी होइनौ थाहा छ तर पनि माया लाग्छ आखिर मन नै त हो जिन्दगी पनि एउटा लीला जस्तो लाग्छ साँच्ची है दिनेश बोहराजी थ्याङ्क यू सो मच तपाईँलाई सहभागिताको लागि नमस्ते दाजु तपाईँकै प्यारो भाइ भन्नुहुन्छ महेश महता तिमीलाई स्वागत छ भाइ तिमीले गर्दा नै अगाडि बढिरहेको छ होइन त्यसैले स्टार्ट गरेको पनि हो कति मिठो स्वर हो भन्नुहुन्छ साकार आचार्य थ्याङ्क यू सो मच लोकेश भट्ट कडा दाजु भन्नुहुन्छ महेश महता सन्दीप भट्टजीले पठाउनु भएको छ सकेसम्म दुईचोटि चाहिँ नपठाइदिनुहोस् होइन एउटा प्रोग्राममा एउटा एकदमै एक एकवटा मात्र भाषण गरौँ हरेकजनालाई साथ पनि दिनु पऱ्यो आधी घन्टाको मात्र प्रोग्राम छ होइन सबैलाई समेट्नु पनि पऱ्यो सन्दीप भट्टजीले पठाउनु भएको छ म उहाँको भाषण गर्छु तिमी आँखा बन म गाजल भनिदिन्छु मिठो सुर झिक्न गीत भयो भने मादल भनिदिन्छु तिमी आँखा बन म गाजल भनिदिन्छु यात्री भई मेरो जिन्दगीमा मिसिन्छौ भने तिमी झरी भई वर्षीय हुन्छ म बादल भनिदिन्छु तिमी आँखा बन म गाजल भनिदिन्छु मिठो सुर झिक्न गीत भयो भने मादल भनिदिन्छु तिमी आँखा बन म गाजल भनिदिन्छु थियो है काफले दि ससिनजीले दामी भन्नुहुन्छ एकदम दामी ब्रदर भन्नुहुन्छ हा धेरै राम्रो कार्यक्रम भन्नुहुन्छ इसान कार्की थ्याङ्क यू सो मच सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ आफूले लेखेका भावनाहरू पोख्न पनि सक्नुहुन्छ कस्तो लाग्दैछ पहिलो प्रोग्राम पहिलो एपिसोड दारीगाङमा नयाँ सुरुवात गरिँदैछ होइन दारीगाङको तर्फबाट पनि साहित्यलाई अगाडि बढाउने हेतुले हरेक मङ्गलबार 9 बजेदेखि 9:30 बजेसम्म आउँछ यो प्रोग्राम ब्रो फ्रेम रिक्वेस्ट चेक गर्नुहोस् ल भन्नुहुन्छ सुमन रिसाल हुन्छ म एक्सेप्ट गर्छु केही समयमा है सन्तोष धमलाजीलाई नमस्ते भन्नुभएको छ नमस्ते साह्रै मिठो भोइस प्रोको भन्नुहुन्छ रोशन भण्डारी थ्याङ्क यू सो मच तपाईँले पनि लेख्नुभएको छ भावनाहरू भने पठाउन सक्नुहुन्छ म एउटा गजल बिचमा जोड्छु है त आफ्नो गजल सौन्दर्यिक गजल भन्नु रुचाउँछु मैले यसलाई रिसाए रिसाओस् मसँग भन्नै कर लाग्छ रिसाए रिसाओस् मसँग भन्नै कर लाग्छ तिम्रो मुहार त्यो जुनभन्दा सुन्दर लाग्छ रिसाए रिसाओस् मसँग भन्नै कर लाग्छ कति इच्छा बोकेर हिँडेका छन् मान्छेहरू मलाई बस तिम्रो मनमा बस्न रहर लाग्छ रिसाए रिसाओस् मसँग भन्नै कर लाग्छ
म सुरक्षित छु तिम्रो गाजलु भित्र परेलीहरू भित्ता लाग्छन् आँखा घर लाग्छ तिम्रो मुहा त्यो जुन भन्दा सुन्दर लाग्छ तिम्रो नाम गमक्क परेर फुल्लिने छ त्यो दिन तिम्रो नाम गमक्क परेर फुल्लिने छ त्यो दिन जब आफ्नो पछाडि मेरो नामको थर लाग्छ रिसाए रिसाओस् मसँग भन्नै कर लाग्छ तिम्रो मुहार त्यो जुन भन्दा सुन्दर लाग्छ तिम्रो मुहार त्यो जुन भन्दा सुन्दर लाग्छ यो मैले आफूले लेखेको गजल थियो अच्युत बराजीले पठाउनु भएको छ म उहाँको वाचन गर्छु है त मेरो लागि बर्सिदिने ओबाउलान आँखा तिम्रो मेरो लागि बर्सिदिने ओबाउलान आँखा तिम्रो मेरै लागि गुनगुना रोकिएलान भाका तिम्रो यादहरू दिलाउँछन् ती देखा चिनोहरूले ती दिएको छिनाहरूले फिर्ता लैजाऊ घडी लाएको छाता तिम्रो मेरो लागि बर्सिदिने ओबाउलान आँखा तिम्रो मेरै लागि गुनगुनाउने रोकिएलान भाकाहरू भाका तिम्रो मेरै लागि गुनगुनाउने रोकिएलान भाका तिम्रो मैले सुरुमै सरी भन्छु है अलिअलि बिग्रिन पनि सक्छ प्लिज युट्युबमा त्यसलाई चाहिँ माफ गरिदिनु होला है अलिअलि गल्ती हुनसक्छ त्यसैलाई कुर्चा ब्रदर भन्नुहुन्छ विजय पाठक थ्याङ्क यू सो मच सिन्धुलीबाट है भन्नुहुन्छ सिन्धुलिया प्रदीप्ता हस् थ्याङ्क यू तपाईँलाई प्रदीप्साजी विवेक उपाध्याय ने उफानेजीले पठाउनु भएको छ गजल हो सायद म उहाँको भाषण गर्छु है त कस्तो लाग्दैछ प्रोग्राम भन्न सक्नुहुन्छ पहिलो एपिसोड दारीग्याङमा रचना भाषणको हरेक मङ्गलबार राति 9 बजेदेखि 9:30 बजेसम्म आउँछ अझै 20 मिनटको समय हामीसँग छ त्यतिन्जेलसम्म चाहिँ भाषण गर्नेछु है त भो सम्झनामा नाउ पुग्यो भो सम्झनामा नाउ पुग्यो मलाई आँसुको तलाउ पुग्यो भो सम्झनामा बरु छ भने अलिकति दुखाइ थप्नुहोस् बरु छ भने अलिकति दुखाइ थप्नुहोस् नथप्नुहोस् यारी घाउ पुग्यो मलाई आँसुको तलाउ पुग्यो छोराको लास नपुगेर के भो त छोराको लास नपुगेर के भो त घरमा दुःख पुग्यो साउ पुग्यो मलाई आँसुको तलाउ पुग्यो ढुङ्गा नबनेकोमा पछुतो भो फेरि ढुङ्गा नबनेकोमा पछुतो भो फेरि म फुल तैरिए पातमा ऊ पुग्यो मलाई आँसुको तलाउ पुग्यो हामी यस कारणले जीवित छौँ अझै हामी यस कारणले जीवित छौँ अझै हाम्रो भन्दा ज्यादा छुराको भाउ पुग्यो मलाई आँसुको तलाउ पुग्यो मलाई आँसुको तलाउ पुग्यो सायद यो प्रदीप रोदनजीले लेख्नुभएको गजल थियो कि म गल्ती बोझेँ विवेकजी तपाईँले लेख्नुभएको हो जस्तो लागेन मलाई यो कतै कतै सुने जस्तो लाग्यो प्लिज कपी गर्नुभयो भने चाहिँ प्लिज कपी भनेर लेखिदिनु होला होइन स्रष्टाको सृजनालाई त्यसरी नगर्नु होला तर तपाईँले लेख्नुभएको भने छ भने पनि मिठो छ एकदमै होइन प्रदीप नै रोदनजीले लेख्नुभएको जस्तो लाग्छ वाट अ स्विट भोइस भन्नुहुन्छ सौगात घिमिरे थ्याङ्क यू सो मच सौगातजी तपाईँलाई उमेश खत्रीजीले पठाउनु भएको छ म उहाँको भाषण गर्छु मेरो प्रत्येक बाढी तिमीलाई प्रश्न जस्तो लाग्छ भने मेरा प्रत्येक बाढी तिमीलाई प्रश्न जस्तो लाग्छ भने मिठो याद पनि तिम्रो मानसपटलबाट टाढा भाग्छ भने धैर्य गर्नु केही समय पानी शान्त भइदिँदा ढुङ्गा ठिक रहन्छ धैर्य गर्नु केही समय पानी ठिक रहन्छ कसम म बिथोल्दिनँ तिम्रो मन कथाले यही माग्छ भने मिठो याद पनि तिम्रो मानसपटलबाट टाढा भाग्छ भने मेरा प्रत्येक बाढी तिमीलाई प्रश्न मेरा प्रत्येक बाढी तिमीलाई प्रश्न जस्तो लाग्छ भने मिठो थियो है उमेशजी प्रदीप दाजीले पठाउनु भएको छ म उहाँको वाचन गर्छु मैले सानो गल्ती गर्दा तिमीले माफी दिनुपर्छ म आगो हुँदा तिमी पानी हुनुपर्छ सम्बन्धमा उतार चढाव त आइ नै रहन्छ सम्बन्धमा उतार चढाव त आइ नै रहन्छ जे जस्तो भए पनि सम्बन्धमा विश्वास हुनुपर्छ जे जस्तो भए पनि सम्बन्धमा विश्वास हुनुपर्छ मिठो थियो है थ्याङ्क यू सो मच प्रदीप दाजीलाई तपाईँलाई पनि थ्याङ्क यू सो मच है ब्याकग्राउन्ड ट्र्याक पाउन भन्नुहुन्छ आम तुमसे ना कुछ के पायो है युट्युबमा हुन्छ रोशन भण्डारीजीले
जयदारी दारी बिनाको छोरा र सारी बिनाको छोरी खासै राम्रो हुन्न है। जयदारी भन्नुहुन्छ साँच्चै है, जयदारी काफ्लेदी सचिनजीले पठाउनु भएको छ, म उहाँको वाचन गर्छु। मान्छेहरू चोटमाथि चोट थपिँदै जान् थपिँदै जान् भन्छन् मान्छेहरू चोटमाथि चोट थपिँदै भन्छन् गल्ती त भइहाल्छ नि मान्छेबाट, के मन नै टुटेपछि टाल्न मिल्छ पछि सास हाल्न मिल्छ, के मन नै टुटेपछि टाल्न मिल्छ मान्छे मरेपछि सास हाल्न मिल्छ। मिठो थियो है काफ्लेदी सचिनजीलाई मुक्त पठाउनु भएको छ, म उहाँको वाचन गर्छु। सिसिरी गौतमजीले पठाउनु भएको छ सम्बन्धमा थोरै दरार भएर हो, सम्बन्धमा थोरै दरार भएर हो हाम्रो छुट्टा छुट्टै संसार भएर हो, सम्बन्धमा थोरै दरार भएर हो यसकारण अटुट सम्बन्ध फुटेको, यसकारण अटुट सम्बन्ध फुटेको बैगुनीको वचनको प्रहार भएर हो, सम्बन्धमा थोरै दरार भएर हो हाम्रो छुट्टा छुट्टै संसार भएर हो, हाम्रा छुट्टा छुट्टै संसार भएर हो। मिठो थियो शिशिरजी, थ्याङ्क यू सो मच तपाईँलाई। अझै 15 मिनट बाँकी छ, हामी त्यतिन्जेलसम्म अझै पनि रमाइलो गर्छौँ। तपाईँहरूसँग छ भने पनि पठाउन सक्नुहुन्छ गजल कविता मुक्तकहरू। कस्तो लाग्दैछ प्रोग्राम पहिलो एपिसोड दारीगाङमा होइन, पहिलो एपिसोड राम्रै भयो जस्तो लाग्छ। भाषण कस्तो लाग्दैछ, पठाउनुभएका त मिठा मिठा छन् है, भाषण कस्तो लाग्दैछ भन्न सक्नुहुन्छ। साथसाथै छ भने तपाईँले लेख्नुभएको छ भने चाहिँ पठाउन सक्नुहुन्छ। अझै 14 मिनट जति छ हामीसँग है। युट्युबमा पनि फलो चाहिँ गर्न सक्नुहुन्छ, युट्युबमा अशोक काफ्ले भनेर नाम छ, सायद हेसट्याग दारीग्याङ भनेर राख्न मिल्यो भने चाहिँ म राख्नेछु। अशोक काफ्ले भन्ने मेरो च्यानल पनि छ युट्युबमा होइन, अब दारीग्याङबाट अनुमति मिल्छ भने चाहिँ मैले यो लाइभलाई नै मेरो च्यानलमा राख्छ, मिल्दैन त त्यो तपाईँहरूसँग सल्लाह गर्नुपर्छ होइन। युट्युबमा पनि सुन्न सकिन्छ, लाइभ पनि सेभ नै रहन्छ होइन, हेरौँ कस्तो हुन्छ। युट्युबमा हेसट्याग दारीग्याङ सोच चाहिँ मेरो हो होइन, तपाईँहरूले अनुमति दिनुहुन्छ हुँदैन, साथै अशोक काफ्ले भनेर त छँदैछ युट्युबमा होइन, त्यहाँबाट पनि सुन्न चाहिँ सक्नुहुन्छ है त। अमृत जङ दारी भन्नुहुन्छ, त्यही त डायरीलाई हामी माया गर्नुपर्छ, मेरो पनि धेरै ठुलो भइसकेको छ होइन, काट्यौँ कि नकाट्यौँ भन्ने भइरहेछ। कडा दाजु भन्नुहुन्छ, पवन बुढा थोकी, थ्याङ्क यू पवनजी तपाईँलाई। तपाईँले पनि गजल कविता मुक्तक सानो सानो कथा लेखहरू लेख्नुभएको छ भने अझै राम्रो बनाउनुपर्छ ल भन्नुहुन्छ। आज सहभागिता राम्रै रह्यो, पहिलो एपिसोडमा यतिको सहभागिता राम्रै हो जस्तो लाग्छ है दिनेशजी। तपाईँलाई चाहिँ कस्तो लाग्यो होइन, अगाडि पढ्दै जाउँला, अब कतिको सहभागिता रहन्छ तपाईँहरूकै हातमा छ होइन। कतिजना साहित्यप्रेमी नहुन सक्नुहुन्छ, कतिजना साहित्यप्रेमी हुनुहुन्छ तर छुटेको हुन सक्नुहुन्छ, जे पनि अवस्था हुनसक्छ, तर पहिलो एपिसोडमा यतिजनाको सहभागिता राम्रै हो, कमेन्ट पनि आइरहेकै छ, राम्रै मान्नुपर्छ त्यसलाई। तपाईँले चाहिँ कस्तो मान्दै हुनुहुन्छ वाचनलाई चाहिँ बरु होइन, मैले त सहभागिता राम्रै भेटेँ होइन पहिलो एपिसोडमा, यतिको ठिकै हो जस्तो लाग्छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्न सक्नुहुन्छ। साह्रै राम्रो ब्रो, पहिला पहिला रेडियोमा सुने जस्तो लाग्यो भन्नुहुन्छ, थ्याङ्क यू सो मच रोशन भण्डारीजी तपाईँलाई। तपाईँले गजल कविता मुक्तकहरू लेख्नुभएको छ भने पठाउन सक्नुहुन्छ, सानो सानो लेखहरू लेख्नुभएको छ, सानो सानो कथाहरू पनि छन् भने पठाउन सक्नुहुन्छ, म त्यसलाई वाचन गरेर सुनाउनेछु। एउटा खुसीको खबर भनौँ कि के भनौँ, मैले मनसुन उपन्यास पनि वाचन गरेर राखेको छु होइन युट्युबमा, त्यही भएर वाचनमा चाहिँ सकेसम्म अलिकति सुधार गर्दै जाँदैछु होइन, सुधार गर्दै जाने हो, तपाईँहरूको सहभागिता सल्लाह सुझावले नै अगाडि बढ्ने हो होइन। अब युट्युबमा राख्न मिल्छ भनेर एडमिनबाट मलाई अप्रुभल आयो भने चाहिँ म हेसट्याग दारीग्याङ भनेर नै राख्नेछु, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ तपाईँले आफूले लेखेका भावनाहरू मेरो आवाजमा सुन्न सक्नुहुन्छ। दारीग्याङ अशोक काफ्ले हो मेरो च्यानलको नाम चाहिँ होइन, अनाउन्स गर्छु। अब मिलेछ अप्रुभल मिल्यो भने चाहिँ अब कतिको 3,500-3,500 सब्सक्राइबर हुनुहुन्छ, सकेसम्म दारीग्याङलाई युट्युबबाट पनि अगाडि बढाउँ भन्ने चाहिँ सोच, अब त्यसमा चाहिँ कतिको सफल हुन्छु, अनुमति पाएँ भने चाहिँ गर्नेछु है त। अच्युत बराजीले पठाउनु भएको छ, म उहाँको वाचन गर्छु। मेरो दृश्य हेर्न तडपिने आँखा कति राम्रो, मेरो दृश्य हेर्न तडपिने आँखा कति राम्रो, मैले गुणगान गाउन तम्सिने भाका कति राम्रो, मेरो दृश्य हेर्न तडपिने आँखा कति राम्रो, मसँगै जुनी कटी सिन्दुर लगाई मेरै नामको, मसँगै जुनी कटी सिन्दुर लगाई मेरै नामको, छोरा जन्मै रोनाल्डो बनाउने चाह कति राम्रो, मेरो दृश्य हेर्न तडपिने आँखा कति राम्रो, मेरै गुणगान गाउन तम्सिने भाका कति राम्रो, मेरै गुणगान गाउन तम्सिने भाका कति राम्रो।
तपाईको मुक्तक पनि एकदम राम्रो है त प्रवेशजीले पठाउनु भएको छ म उहाँको वाचन गर्छु उजाड छ जिन्दगी सुनसान छ उजाड छ जिन्दगी सुनसान छ तर पनि युवतमा मुस्कान छ उजाड छ जिन्दगी सुनसान छ नसुम्दै सफर टुङ्गियो शिखर नसुम्दै सफर टुङ्गियो बाटो अघि केवल चट्टान छ उजाड छ जिन्दगी सुनसान छ मृत्युदेखि म कहिल्यै डराउँदिन कहिल्यै डराउँदिन समयसँग जसको चिन्जान छ उजाड छ जिन्दगी सुनसान छ बाँचुन्जेल कसैले मान्छे गरेन बाँचुन्जेल कसैले मान्छे गरेन सालिकको चाहिँ खुब गुणगान छ उजाड छ जिन्दगी सुनसान छ यहाँ सब थोक लुटियो गरिबको यहाँ सब थोक लुटियो गरिबको छि यो सहर कति बेइमान छ उजाड छ जिन्दगी सुनसान छ तर पनि यो ओठमा मुस्कान छ तर पनि यो ओठमा मुस्कान छ कति मिठो है प्रवेशजी थ्याङ्क यू सो मच तपाईँलाई दुईवटा सकेसम्म नपठाउनुहोस् है एउटा मात्र वाचन हुन्छ है त एउटा एपिसोडमै एउटा मात्र लोकेश भट्टजीले पठाउनु भएको छ गजल म उहाँको वाचन गर्छु अब हामीसँग त यो 5-9 मिनट मात्र समय छ होइन त्यति जेलसम्म चाहिँ रमाइलो गर्छौँ कसम पोल्दो रहेछ मायाले छातीमा कसम पोल्दो रहेछ मायाले छातीमा नत्र त्यसै किन बोलाउँथे र रातिमा कसम पोल्दो रहेछ मायाले छातीमा न निल्न सक्यो न थुक्न नै तिम्रो माया न निल्न सक्यो न थुक्न नै तिम्रो माया त्यसैले त ठ्याक्कै अड्कियो घाँटीमा कसम पोल्दो रहेछ मायाले छातीमा नरुनु भन्यौ कसम रुनु पनि रोएन म नरुनु भन्यौ कसम रुन पनि रोएन म मात्र केवल हाँसिरहे ढुङ्गा राखी छातीमा कसम पोल्दो रहेछ मायाले छातीमा कैयौँलाई दियो माया खानिजो पर्यो कैयौँलाई दियो माया खानिजो पर्यो म मात्र सीमित रहे माना अनि पाथीमा कसम पोल्दो रहेछ मायाले छातीमा धोका दियौ तिमीले वास्ता नै गरिनौ मेरो धोका दियौ तिमीले वास्ता नै गरिनौ मेरो म भने भरोसा गरिरहे विश्वास घातीमा कसम पोल्दो रहेछ मायाले छातीमा नत्र त्यसै किन बोलाउँथे र रातिमा नत्र त्यसै किन बोलाउँथे र रातिमा मिठो छ है लोकेशजी थ्याङ्क यू सो मच ज्ञानेन्द्र दाहालजी मैले कुन चाहिँ वाचन गरौँ एउटा मात्र वाचन गर्छु है माथिको वाचन गर्छु तपाईँलाई सायदको एउटा मात्र पाइन्छ एउटा एपिसोडमा एउटा मात्र है बुझेर मात्र कमेन्ट गरिदिनुहोस् होइन अरूहरूलाई पनि सहभागिताको लागि मौका दिनुहोस् आधी घन्टाको समय छ सबैजनाको सकेसम्म भ्याउँ अर्को मङ्गलबार छँदैछ हरेक मङ्गलबार आउनेछु ज्ञानेन्द्रजीको एउटा मुक्तक चाहिँ भाषण गरेँ मैले सुरुमा पठाउनु भएको कसैले प्रेमिका भन्दा जिया याद आउँछ कसैले प्रेमिका भन्दा जिया याद आउँछ उनी फलाम हुन् मलाई खिया याद आउँछ कसैले प्रेमिका भन् जिया याद आउँछ यस्तो जिन्दगी पो जिन्दगी जस्तो लाग्छ यस्तो जिन्दगी पो जिन्दगी जस्तो लाग्छ कसैले जिन्दगी सोद्धा चिया याद आउँछ कसैले प्रेमिका भन्दा जिया याद आउँछ उनी फलाम हुन् मलाई खिया याद आउँछ मिठो थियो है मुक्तक मलाई चाहिँ बनाउन आउँदैन बट सुन्न चाहिँ साह्रै मनपर्छ हजुरको भोइस चाहिँ साह्रै बबाल आनन्द हुन्छ मन हजुरको भोइसमा गजल सुन्दा भन्नुहुन्छ रोशन भण्डारी दिदी थ्याङ्क यू सो मच ज्ञानेन्द्र दाहाल दिदी तिनवटा पठाउनु भएको रहेछ मैले एउटा मात्र वाचन गरेँ अर्को एपिसोडलाई राख्नुहोस् है त ज्ञानेन्द्रजी एउटामा एउटा मात्र एउटा प्रोग्राममा चाहिँ एउटा मात्र गजल अथवा समथिङ के लेख्नु भएको छ भने एउटा मात्र पठाइदिनु सकेसम्म है म पनि त्यही एउटा मात्र वाचन गर्छु तपाईँहरूसँग अझै पनि छ भने चाहिँ पठाउन सक्नुहुन्छ अझै 5 मिनटको समय छ हामीसँग लोकेश भट्टको ब्रोको गजल साह्रै दामी कि पिटा ब्रो भन्नुहुन्छ लोकेश भट्टजीले के पठाउनु भएको थियो मिठो थियो लोकेशजीले राम्रै पठाउनु भएको सबैजनाले राम्रो पठाउनु भएको एकदमै मजा लागिरहेको छ होइन सकेसम्म तपाईँहरू आफैले बुझेर डबल चाहिँ नपठाइदिनुहोस् होइन नेक्स्ट एपिसोड छँदैछ मङ्गलबार अर्को मङ्गलबार फेरि पनि आउँछु त्यतिखेर चाहिँ फेरि पनि भाषण हुनेछ नसा लाग्यो सुनेसी भन्नुहुन्छ विष्णु बरालजी थ्याङ्क यू सो मच है मिठो कमेन्ट पाइयो र प्रतिक्रिया राम्रै छ अब अगाडि बढ्ने नबढ्ने तपाईँहरूको जिम्मा हो पहिलो एपिसोड यतिको भनेको चाहिँ सफल हो जस्तो लाग्छ अझै बढ्दै जानुहुन्छ होला थाहा भए पछाडि होइन अहिले धेरैजनालाई जानकारी नहुन पनि सक्छ सहभागिता राम्रै लाग्छ है मलाई चाहिँ
कति मिठो भइस दाजुको भन्नुहुन्छ असुत बराजीले पनि पठाउनु भएको थियो सकेसम्म डबल चाहिँ नपठाइदिनुहोस् न है अरूहरूलाई पनि चान्स दिनुभयो भने चाहिँ ठिक हुन्छ अरूको छैन त्यसैले व्यासन गर्दा हुन्छ होला भन्नुहुन्छ राजेन्द्र प्रसाद भट्टजीले पठाउनु भएको छ म उहाँको वाचन गर्छु है त हावा भनेर पठाउनु भएको छ कविता हो सायद यो अलिकति लामो रहेछ म वाचन गर्छु है त राजेन्द्र प्रसाद भट्टजीको हावा थलिएको लिपुलेग ढलेको लिम्पिया धुरा र हराएको सुस्ता सिरेटो चल्न थालेको छ सायद हातखुट्टा अठिन थालेको छन् तर केही छैन एकछिन त हो हिटर बालेसी सब तातो हुन्छ घाम त नेपालमा अलिक गाह्रै हुन्छ त्यही भएर त सिरकभित्र गुटमिन कति मजा लाग्छ यसो एक सरो तातो पानीको घुड्की अनि टिभीमा हिन्दी फिल्म आहा कति आनन्द अस्ति मौसम अलि ठिक थियो मन्जलामा उफ्रिन मन लाग्थ्यो आजभोलि त सकिन्न हो चिसो हावाले राष्ट्रियता बगाइदिन्छ मनसुनको अनवरत छरीले पोहोर साल त मजा गरियो नि नेपालको सान इन्द्र जात्रामा अनि थाहा छ पशुपतिमा लहरै लाग्दा क्या रमाइलो नि शिवरात्रिमा सानो ठाउँ भएर के गर्नु सबैतिर घुचुम घुचुम तर कतै टाढा हजारौँ किलोमिटर नाप्दा पनि कहीँ कोही भेटिँदैन भेटिन्छन् त केवल आफू लटपटिएको माटोलाई टुलु टुलु हेरिरहेका आँखा आफ्ना सन्तानलाई ल यही हो तेरो रैथान भनेर भन्न पाउँला कि कुनै दिन मरिसकेको यही आशलाई तड्कनभरि जीवित राखेका अभिशप्त मुटुहरू तर नेपाललाई छु मतलब नेपालीलाई के को बाल ठुल्ठुला महलमा बस्न पाएकै छ सिरकभित्र गुटमुटिन पाएकै छ तातो पानीको घुट्की एकातिर र हिटरले जिउ तताउन पाएकै छ बालै भएन नि छु मतलब तर कतै टाढा एउटा बस्ती ओछ्याएर ठेगान नभएको धरती निलो भिको सिर कोडेर तारामण्डलमा कतै टोलाइरहन्छ र खोज्दछ आफ्नो पहिचान गुमा सबै मान सम्मान र अभिमान जाडो अति बढेको त्यसैले मेरो लिपुलेख थलिएको सिरेटो सहनै नसक्ने गरी चलेको छ त्यसैले मेरो लिम्पिया दुरा ढलेको छ कठ्याङ्ग्री नै हुस्सु र कुहिरोको बिच मेरो सुस्ता मेरो हराएको छ सिरामा बग्दै गरेको धमनी धमनीमा थिन्छ र सोद्धछ मरु खोजेर लिपुलेख मेरो सुस्ता र मेरो लिम्पिया धुरा मेरो लिपुलेख मेरो सुस्ता र मेरो लिम्पिया धुरा थियो है नेपाललाई समय तर मैले एकदमै बिगारेँ आजको बेस्ट भन्न रुचाउँछु मैले राजेन्द्र प्रसाद भट्टजी त्यसलाई नै विनर बनाएँ है विनरलाई उपहार चाहिँ केही पनि छैन तर मिठो कविता अलिकति मैले बिगारेँ है त्यसको लागि राजेन्द्र प्रसाद भट्टराईजी दुईवटा चाहिँ पठाउनु पाइँदैन तर त्यही अघिकै हो जस्तो लाग्यो होइन रहेछ दुईवटा चाहिँ सकेसम्म नपठाउनुहोस् है अर्को एपिसोडलाई राख्नुहोस् रोमनमा पनि गाह्रो हुन्छ है तर पनि म ट्राई चाहिँ गर्छु शैलेश गुप्ताजीमा छ रोमनमा गाह्रो शैलेश गुप्ताजीले पठाउनु भएको तपाईँको मैले वाचन गरिसकेको थिएँ है त्यही भएर अब अरू कुनै अर्को दिन चाहिँ फेरि पनि भइसक्यो होला सबैजनाको आजलाई चाहिँ सम्पूर्ण थ्याङ्क यू भन्छु अर्को मङ्गलबार 9 बजेदेखि 9:30 बजेसम्मको बसाइ फेरि पनि रहन्छ आजलाई चाहिँ सायद कोही छुट्नु भएको छैन होला छुट्नु भएको छैन है डबल मात्रै भएको हो प्रवेश ए प्रभास रहेछ नि त मेरो नाम मिस्टेक पढ्नुभयो सर
मसाई नुवाकोटबाट भन्नुहुन्छ सरी है प्रवासी अच्युतजीले चितवनको मान्छेको रचना वासना गर्दा कान्ता मसेलाई साथी भन्नुहुन्छ तर मैले अगाडि वासन गरिसकेँ है अच्युतजी तपाईँको डबल भएर मात्रै हो मैले वासन नगरेको होइन र वासन गरेको थिएन र मैले गरेको थिएँ डबल भएर मात्र वासन नगरेको है एक एउटा एउटा एपिसोडमा एउटा मात्र पठाइदिनु होला सकेसम्म है राजेन्द्र प्रसाद भट्टजीलाई स्पेसल्ली आभार सम्पूर्णलाई धेरै धेरै धन्यवाद आजको विनर मैले चाहिँ बनाएको राजेन्द्र प्रसाद भट्टजीलाई कविताका लागि थ्याङ्क यू सो मच यति मिठो कविता पठाइदिनु भयो राजेन्द्र प्रसाद भट्टजी तर मैले अलिकति बिगारेँ भाषणमा सरी भन्छु त्यसको लागि आजलाई चाहिँ साथ दिनु सम्पूर्णलाई थ्याङ्क यू पहिलो एपिसोड कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोस् मन पऱ्यो भने तपाईँहरूको अनुमति रहन्छ भने #टारिगाङ तारिगाङ भनेर युट्युबमा पनि रहनेछ अशोक काफले हो च्यानलको नाम त्यहाँबाट पनि सुन्न सकिन्छ अहिलेलाई चाहिँ शुभरात्रि शुभ सपनी अर्को मङ्गलबार फेरि भेटौँला बाई बाई